Indigenous Voice. नमस्कार, सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी विविधता बीच एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईंलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौं। यस क्रममा आजको कार्यक्रममा वन नियमावली 2079 को मस्यौदामाथि आदिवासी अभियन्ताहरूको आपत्ति, प्रतिगमनकारी वन नियमावलीको आरोप, मातृभाषाको पत्रकारिता चुनौतीपूर्ण रहेको अभियन्ताहरूको धारणा, सरकारले कुनै सहयोग नगरेको आरोप, संघ र प्रदेश तहको निर्वाचन नजिकिँदै गर्दा निर्वाचन आयोगमा मतदान परिचय पत्र बनाउनेको भिड, व्यवस्थापन पक्ष फितलो भएकोमा सर्वसाधारणको आक्रोश, आदिवासी जनजातिको पुनः सूचीकरण, भाषिक र जातीय आधारमा हुने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठको खुलासा, भाषिक र जातीय दुवै प्रकारको सूची आवश्यक, हिमालयन शेर्पा बौद्ध संस्कृति संरक्षण समाजको अध्यक्षमा खेन्पो ङिमा शेर्पा निर्वाचित लगायतका समाचार तथा विश्लेषणात्मक विशेष सामग्री प्रस्तुत गर्नेछौं। कार्यक्रम सुरु गरौं। नेपाल सरकारले जारी गर्न लागेको वन नियमावली 2079 सम्बन्धी यो प्रसंगबाट। नेपाल सरकारले नयाँ वन नियमावली जारी गर्ने तयारी गरेको छ। पुरानो वन नियमावली 2051 लाई विस्थापित गर्दै नयाँ वन नियमावलीको मस्यौदा बनाएको छ। अनौपचारिक रूपमा प्राप्त मस्यौदा वन ऐन 2076 मा 53 वटा अनुसूची र 137 वटा नियमको प्रस्ताव गरिएको छ। वन ऐन दफा 83 को अधिकार प्रयोग गर्दै नयाँ नियमावली छलफलका लागि प्रकाशमा आएको हो। यो नियमावली मन्त्री परिषदबाट पारित गरी नेपाल राजपत्रमा प्रकाशित भएपछि लागू हुनेछ। नयाँ मस्यौदा भएको नियमावलीको प्रावधानप्रति आदिवासी अभियन्ताहरूले आपत्ति प्रकट गरेका छन्। नेपाल आदिवासी जनजाति महासंघका पूर्व अध्यक्ष जगत बरामले इन्डिजिनस भोइससँग कुराकानी गर्दै आपत्ति प्रकट गर्नुभएको हो। हाल छलफलमा आएको यस नियमावली हुबहु लागू भएमा वन तथा वन पैदावार र वनजन्य उत्पादनमा आदिवासी जनजाति लगायत स्थानीय बासिन्दाको पहुँच पूर्णतः निषेध गरिएको छ। प्रस्तावित नियमावली अनुसार वनको व्यवस्थापन र उपभोक्ता आदिवासी जनजातिको सहभागितालाई कल्पना समेत गरिएको छैन। वन सम्पदाको संरक्षणमा आदिवासीको विशेष ज्ञान प्रणाली हुने परम्परालाई यो नियमावलीले कतै पनि सम्बोधन गर्न सकेको छैन। नयाँ नियमावली अहिलेको वन कानून भन्दा बढी कठोर रहेको बरामले बताउनुभयो। यही पृष्ठभूमिमा मैले नेपाल आदिवासी जनजाति महासंघका पूर्व अध्यक्ष जगत बरामसँग छोटो कुराकानी गरेकी थिएँ। यो कुराकानीलाई यहाँ जोड्न चाहन्छु। यो अहिले सरकारले जो वन नियमावली ल्याएको छ, यो चाहिँ जो हामीसँग चाहिँ त्यो मस्यौदामा छलफल गरेको थियो, त्यो मस्यौदाको छलफल विपरीत चाहिँ यो पुरै आदिवासी विरोधी चाहिँ नियमावली आइराखेको छ। जस्तै यो नियमावली चाहिँ यही रूपमा जारी भयो भने चाहिँ आदिवासीलाई कस्तो कस्तो असर पर्छ, के छ? होइन, यो कस्तो भने नि, यो अहिले जुन एउटा चाहिँ नियमावली बाहिर आइराखेको छ होइन, यो हामीले चाहिँ अपुष्ट ढङ्गले प्राप्त गरिराखेका छौँ र यो अहिले यो अपुष्ट रूपमा आएको यो नियमावली यदि लागू हुने हो भने यो देशमा त आदिवासीहरू त जनजातिहरू त बाँच्नै सक्दैन भन्ने चाहिँ निष्कर्षमा पुगे हुन्छ भन्ने लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि यो चाहिँ यो जारी गर्नुहुन्न भन्ने हो होइन। अब यो नियमावली हामीले देख्दाखेरि चाहिँ संविधान अनुसार कानुन बन्नुपर्ने, ऐन बन्नुपर्ने हो। ऐन कानुन अनुसार चाहिँ नियमावलीहरू, नीतिहरू बन्नुपर्ने थियो। तर हामीले देख्दाखेरि चाहिँ अहिले यो सरकारले ल्याउन खोजेको वन नियमावली चाहिँ पुरै प्रतिगमनतिर चाहिँ उन्मुख देखिन्छ होइन। यसले चाहिँ संविधानको कुनै पनि भावनालाई समेटेको छैन। यो भित्र हुनुपर्ने समावेशीको कुराहरू, समानुपातिका कुराहरू, यहाँ आदिवासी जनजातिका कुरा, मधेसीका कुरा, दलितको कुरा कुनै पनि यो नियमावलीले सम्बोधन गरेका छैन। त्यस कारणले गर्दा हामीले के भनेका छौँ भने यो अहिलेको नियमावली बन्न खोजिराखेको छ। यसमा भएको यो भित्र बन्ने यो नियमावलीले बनाउने विभिन्न खाले चाहिँ संरचनाहरू, अरू मेकानिजमहरू, अरू समितिहरू, उपसमितिहरू चाहिँ पुरै प्रतिगमनसँग चाहिँ तपाईँको जोडिएर चाहिँ तपाईँको बनाइराखेको छ। आदिवासी जनजाति, दलितका कुरा, मधेसीका कुरा यो कहीँ पनि समेटिन खोजेको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो नियमावली चाहिँ सरासर चाहिँ यो जनता विरोधी, आदिवासी विरोधी र घातक छ भन्ने लाग्छ। नियमावलीमा चाहिँ के चाहिँ समेटिएको छ र के कुरा चाहिँ समेटिएन, के चाहिँ हुनुपर्ने थियो त? होइन, यो नियमावली कस्तो भने यो नियमावलीको अहिलेको जुन हामीले भने चाहिँ यो मस्यौदा भन्दा विपरीत आएको छ एउटा कुरा चाहिँ। अर्को दोस्रो कुरा चाहिँ यो नियमावलीले
थोरै थोरै सामुदायिक वनका केही आवाजहरू समेटेको छ, साझेदारी वनको केही आवाजहरू समेटेको छ, त्यसै गरी धार्मिक वनको चाहिँ थोरै चाहिँ तीन चारवटा पोइन्टमा चाहिँ धार्मिक वनको कुरा समेटेको छ। तर आदिवासी जनजातिहरूले लामो समयदेखि आफ्नो प्रथाजनित ढङ्गले चाहिँ व्यवस्थापन गर्दै आएको चाहिँ वनहरूको बारेमा आदिवासीले संरक्षण गरिआएको व्यवस्थापन गरिआएको वनहरूमा चाहिँ कुनै पनि चिज समेटिएको छैन। दोस्रो कुरा। अर्को तेस्रो कुरा चाहिँ यो वन नियमावलीले बनाउने विभिन्न खाले चाहिँ समितिहरू उपसमितिहरू, जस्तो कि यहाँ चाहिँ सङ्घमा बनाउने समिति, त्यसपछि चाहिँ प्रदेशमा बनाउने समिति, त्यसपछि चाहिँ जिल्लामा बनाउने समिति, त्यसपछि चाहिँ स्थानीय तहमा बनाउने विभिन्न खाले समितिहरूमा चाहिँ आदिवासी जनजातिहरूको कहीँ पनि प्रतिनिधित्वको व्यवस्था गरेको छैन। जस्तो कि हाम्रो मात्रै होइन, यो सङ्घ प्रदेश र जिल्लासम्म चाहिँ तपाईँको बन्ने विभिन्न चाहिँ नियमावलीहरूमा चाहिँ हाम्रो मात्रै होइन कि सामुदायिक वनको पनि या साझेदारी वनको पनि या निजी वनको पनि पारिवारिक वनको पनि कबुलियती वनको पनि कुराहरू समेटेको अलिअलि समेटेको छ उनीहरूको कुरा। तर यो हाम्रो आदिवासीको चाहिँ सङ्घ प्रदेश जिल्ला र चाहिँ स्थानीय तहको बन्ने संरचनामा कहीँ पनि आदिवासीको शब्दै समेटेको छैन। त्यसकारण गर्दाखेरि यो अहिलेको नियमावली आउन खोजेको नियमावली चाहिँ घातक छ, यो समुदाय विरोधी छ, यो चाहिँ तपाईँको चाहिँ प्रतिगमन यसमा घुसेको छ। त्यसकारण गर्दाखेरि हामी यसको विरोध गर्छौँ, यो हामीलाई चाहिँ स्वीकार्य हुन्न। यो नियमावलीमा अब यो आदिवासीको कुरा नआउनु पनि एउटा कारण होला होइन। जस्तै यो नआउँदै गर्दाखेरि चाहिँ के चाहिँ बेफाइदा हुन्छ आदिवासीहरूको लागि? होइन, अब नआउने यो यसमा चाहिँ आदिवासीको चाहिँ प्रतिनिधित्वको कुरा अथवा चाहिँ तपाईँको हाम्रो आवाजको कुरा, मुद्दाको कुरा, अधिकारको कुरा यो नियमावलीले नसमेटिनुमा चाहिँ यो नियमावली बनाउनेहरू चाहिँ आदिवासी विरोधीहरू भए, हाम्रा चाहिँ तपाईँको एजेन्डाहरूको विरोधी भए। त्यसकारण गर्दाखेरि उनीहरूले चाहिँ हाम्रो आवाजहरू यहाँ समेट्न खोजेनन्। र अर्को कुरा चाहिँ यो नियमावलीहरू लागू भइसकेपछि, किन यो लागू हुने हो नि त, यही नियमावली समातेर भोलि डिएफओले काम गर्छ, सब डिभिजनका हाकिमहरूले काम गर्छन्, या तपाईँको अरू मन्त्रालयका कर्मचारीहरूले अथवा राष्ट्रिय निकुञ्जका अरू ढङ्गका चाहिँ तपाईँको कामहरू गर्दै गर्दाखेरि भोलि यो नियमावली लागू हुँदै गर्दाखेरि चाहिँ हाम्रा मान्छेहरू आदिवासीका चाहिँ छोराछोरीहरू, आमाहरू, दिदीबहिनीहरू चाहिँ भोलि स्वतन्त्र रूपमा चाहिँ वनमा प्रवेश गर्न पाइँदैन। वनको चाहिँ तपाईँको जति पनि वन पैदावार उपयोग गरेर हामीले अहिले हाम्रो दैनिकी चलाइराखेका छौँ नि, हाम्रो जीवन धानिराखेका छौँ नि, भोलि हामी चाहिँ वनमा चाहिँ स्वतन्त्र रूपले चाहिँ हामी घुमी टिप्न जान पाउँदैनौँ, सालको पात टिप्न जान पाउँदैनौँ, ऐसेलु टिप्न जान पाउँदैनौँ, काफल टिप्न जान पाउँदैनौँ, अथवा वनका चाहिँ अरू तपाईँको जति स्रोतहरू छ नि जो हाम्रो जीवन पद्धतिसँग जोडिया छ, हाम्रो भाषासँग, हाम्रो संस्कृतिसँग, हाम्रो चाहिँ विभिन्न संस्कारहरूसँग मर्दा पर्दा होस् या चाहिँ तपाईँको जन्मिँदा होस्, अरू खालि संस्कृतिमा जोडिएका चाहिँ हामीले वनका चिजहरू चाहिँ प्राप्त गर्न सक्दैनौँ। र भोलि हामी यदि हाम्रो चाहिँ संस्कृति धान्नको लागि, हामी जीविकोपार्जन गर्नको लागि हाम्रा आमा दिदी बहिनी दाजुभाइहरू चाहिँ वन जङ्गलमा पस्दै गर्दाखेरि चाहिँ हाम्रा मान्छेहरूलाई चाहिँ भोलि सरकारले चाहिँ तपाईँको त्यही नियमावली समातेर, त्यही कानुनलाई समातेर हाम्रा मान्छेहरूलाई चाहिँ जेलमा चाहिँ जानको लागि बाध्य बनाउँदैछन्। त्यसकारण गर्दाखेरि यो चाहिँ तपाईँको नियमावली कुनै पनि हालतमा आदिवासी जनजातिहरूको लागि चाहिँ स्वीकार्य छैन। जस्तै अब मस्यौदा मात्रै तयार भएको छ होइन, अहिले लागू तत्काल भएको छैन, यसमा अब सुधार गर्नुपर्ने पक्षहरू पनि छन्, के छ यसमा? होइन, यो मस्यौदा मात्रै होइन कि मस्यौदा त बनिसकेका थियो, मस्यौदामा त हामीले छलफल गरिसकेका थियौँ, मस्यौदामा हामीले धेरै सुझावहरू दिइसकेका थियौँ। हामीले के भनेका थियौँ भने यो नियमावलीमा चाहिँ यो नियमावली के समेट्नुपर्छ भने चाहिँ यो भित्र यसले बनाउने विभिन्न संयन्त्रहरू मेकानिजमहरूमा चाहिँ आदिवासी जनजातिहरूको चाहिँ कलेक्टिभ संस्थागत चाहिँ तपाईँको प्रतिनिधित्व हुनुपर्छ भनेको थियो एउटा कुरा। अर्को दोस्रो कुरा चाहिँ आदिवासी जनजातिको जीविकोपार्जनसँग सम्बन्धित रहेर, आदिवासी जनजातिहरूको विभिन्न संस्कार संस्कृतिहरूसँग सम्बन्धित रहेर चाहिँ आदिवासी जनजातिहरू चाहिँ स्वतन्त्र रूपमा चाहिँ वन पैदावारहरू, वनका चाहिँ तपाईँको विभिन्न चाहिँ तपाईँको चाहिँ स्रोतहरू चाहिँ स्वतन्त्र रूपले चाहिँ प्रयोग गर्न पाउनुपर्छ भन्ने कुरा गरेका थियौँ। अर्को तेस्रो कुरा चाहिँ तपाईँको हामीले जीविकोपार्जन गर्दाखेरि हाम्रा कतिपय मान्छेहरू चाहिँ वनमा भएका चाहिँ कन्दमूलहरू, जडीबुटीहरूलाई चाहिँ तपाईँको ल्याएर त्यसलाई चाहिँ तपाईँको चाहिँ बिक्री वितरण गरेर जीविको धानेका थियो नि, जीविकोपार्जन गरेका थियो नि, हो त्यो चिज पनि पाउनुपर्छ भन्ने लगायतका चाहिँ विभिन्न कुराहरू हामीले चाहिँ उठाएका थियौँ। आदिवासी अधिकार कर्मी तपाईँ अगुवा पनि हुनुहुन्छ, आदिवासीको क्षेत्रमा धेरै काम गरिरहनु भएको पनि अहिलेसम्म पनि होइन, अब चाहिँ तपाईँहरू कसरी लाग्नुहुन्छ त यो विषयमा, के छ? होइन, अब हामीले अहिले पनि भनेका छौँ यो बाहिर आइसकेको छैन, यो चाहिँ राजपत्रमा प्रकाशित भइसकेको छैन। यदि चाहिँ सरकारले यसलाई चाहिँ जस्ताको तस्तै जो हामीले अहिले चाहिँ अपुष्ट ढङ्गले प्राप्त गरेका छौँ नि वन नियमावली, हो यही चाहिँ तपाईँको चाहिँ दुरुस्तै चाहिँ तपाईँको राजपत्रमा प्रकाशित गरेर कानुन बनाएर लागू गर्छ भने हामी त्यसको विरुद्धमा लाग्छौँ। यो चाहिँ तपाईँको कुनै पनि हालतमा म एउटा आदिवासी अभियन्ता, आदिवासी अगुवाको हिसाबले भन्नुपर्दाखेरि म सम्पूर्ण चाहिँ तपाईँको समुदायलाई, हामी आदिवासी समुदाय मात्र होइन, दलितलाई पनि, मधेसीलाई पनि,
कर्णालीको विकटमा बस्ने चाहिँ समुदायलाई पनि सामुदायिक वनको क्षेत्रमा काम गर्ने, साझेदारीको वनको क्षेत्रमा काम गर्ने, निजी वन कबलियती वनको क्षेत्रमा काम गर्ने सबै तपाईँको वन क्षेत्रसँग सम्बन्धित रहेका चाहिँ समुदायलाई आग्रह गर्न चाहन्छु कि यसमा चाहिँ हामी सबै यो जस्ताको तस्तै चाहिँ तपाईँको राजपत्रमा प्रकाशित भएर लागू हुने अवस्था आयो भने हामी सबै अभियन्ताहरू मिलेर चाहिँ यसको विरुद्धमा चाहिँ आन्दोलन गर्छौँ। आन्दोलनको कुरा जोड्नु नै भयो होइन। आदिवासीले आन्दोलन गर्ने भन्दै गर्दाखेरि खासै प्रभावकारी देख्दैन नि त। यही विषयमा पनि त्यस्तै हुने हो कि के छ? होइन, हामीले यसमा चाहिँ कस्तो भने यो आदिवासी जनजातिको मात्रै सवाल नभइकन अहिले चाहिँ वन क्षेत्रसँग सम्बन्धित रहेका सबै समुदायको सवाल हो। त्यसकारणले गर्दाखेरि यसमा आदिवासी जनजाति मात्रै होइन कि आदिवासी जनजातिसँगै जोडिएका चाहिँ अरू स्थानीय समुदायलाई पनि हामी एक ठाउँमा रहेर एकताको चाहिँ सूत्रमा बाँधेर चाहिँ सरकारले चाहिँ जबसम्म यसलाई करेक्सन गर्दैन तबसम्म चाहिँ हामी सबै मिलेर चाहिँ एकताबद्ध ढङ्गले चाहिँ आन्दोलन गर्छौँ। हामी मात्रै गर्छौँ भनेको छैनौँ, सबैलाई समेट्छौँ भनेको छौँ नि। मातृभाषाको पत्रकारिता चुनौतीपूर्ण रहेको मातृभाषामा पत्रकारिता गरिरहेका पत्रकारहरूले बताएका छन्। नेवा पत्रकार राष्ट्रिय दब्बु काठमाडौँ शाखाको आयोजनामा भएको नेपालका विभिन्न मातृभाषामा सञ्चालित पत्रकारिताको वर्तमान अवस्था र आगामी कार्यदिशा विषयक कार्यशाला गोष्ठीमा यस्तो अनुभव राखेका हुन्। कार्यक्रममा विभिन्न मातृभाषाको पत्रकारिताको अवस्था र अभ्यास सम्बन्धी कार्यपत्र प्रस्तुत गरिएको थियो। यसरी कार्यपत्र प्रस्तुत गर्नेहरूमा डाक्टर नवराज कट्टेल, लक्की चौधरी, तिलक चामलिङ, आनन्द गुप्ता, रोशनी मेचे, दीपसागर पन्त, अन्जु राजवंशी, सुरज जिरेल, हिरामन बल, हंसवती कुर्मी, विष्णु सिंह लिम्बू, राजकुमारी महतो र डाक्टर सोम धिमाल हुनुहुन्थ्यो। 125 भन्दा बढी मातृभाषा भएको भए तापनि सीमित मातृभाषामा मात्र पत्रकारिताको अभ्यास छ। सरकारी प्रकाशन गोरखापत्र र केही रेडियोहरूमा मातृभाषामा पत्रकारिता भइरहेको छ। इन्डिजिनस टेलिभिजन र आइटिभीबाट 18 भाषामा कार्यक्रम उत्पादन गर्ने गर्दछ। सो कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले राकेश महर्जनबाट लिखित आम सञ्चार वा नेपाल भाषा या पत्रकारिता विषयक पुस्तकको विमोचन गर्नुभएको थियो। उहाँले महानगरले मातृभाषालाई हामी विविधतामा विश्वास गर्छौँ, हामी सबैजना फरक फरक छौँ तर पनि हामी एक हौँ भन्ने कुरामा विश्वास गर्छौँ। हामी एकअर्काबाट भाषाबाट अझ धेरै फरक छौँ। नेपाल भाषाकै कुरा गर्नुहुन्छ भने काठमाडौँ र काठमाडौँबाट अलिकति पर जाने बित्तिकै ललितपुर अनि भक्तपुरतिर गइसकेपछि त भाषा अझ धेरै परिवर्तन पनि भइरहेको हुन्छ। तर यो विविधतामा पनि हामीले राम्रा कुराहरू देख्न सक्छौँ। त्यो हामी सबैजनाको शक्ति हो जस्तो मलाई लाग्छ। नेपाल आदिवासी जनजाति महासंघको नयाँ कार्यालय सञ्चालनमा आएको छ। सिनामङ्गलमा महासंघले नयाँ भवन कार्यालयका लागि भाडामा लिएको हो। यसअघि महासंघको कार्यालय तथा सचिवालय व्यवस्थित रूपमा सञ्चालन नभएको भन्दै महासंघको आलोचना हुने गरेको थियो। सूचीकृत 60 आदिवासी जनजातिको साझा संस्था नेपाल आदिवासी जनजाति महासंघमा 56 वटा जातीय संस्था आबद्ध छन्। नयाँ कार्यालयको यही असार 15 गते महासंघको संस्थापक महासचिव सुरेश आले मगरले औपचारिक उद्घाटन गर्ने कार्यक्रम छ। योभन्दा अगाडिको साथीहरूको चाहिँ उहाँ साथीहरूले यो पूर्व अध्यक्षहरूले चाहिँ उहाँ एकान्त कुनामा चाहिँ राख्नु भएको रहेछ। त्यसलाई चाहिँ हामीले टच नगरिकन कुनै पनि सामानहरू त्यहाँबाट ल्याएनौँ र त्यहाँबाट ल्याएको भनेको चाहिँ हाम्रो चाहिँ पूर्व महासचिव र पूर्व पदाधिकारी अध्यक्षहरूको चाहिँ फोटो मात्रै ल्यायौँ र यो यहाँको चाहिँ पुरै नयाँ सेटअप हो र यो मात्रै नयाँ सेटअप मात्रै गरेर हामी सन्तुष्ट छैनौँ। अब चाहिँ हाम्रो मेन टार्गेट चाहिँ अहिलेसम्मको पूर्व अग्रजहरूसँग चाहिँ यो जुन छिट्टै नै हामी चाहिँ कार्यक्रम राखेर 3टा प्रश्न राख्दैछौँ। एउटा तपाईँको कार्यकालमा के उपलब्धि भयो र उपलब्धि भएर के कार्यान्वयन भएन, संविधानमा कति कुराहरू लेखेर पनि कार्यान्वयन भएको छैन र अब हामीलाई चाहिँ नयाँ कार्य समितिलाई चाहिँ के चाहिँ गर्नु भनेर तपाईँले चाहिँ सल्लाह दिनुहुन्छ भने 3टा प्रश्न चाहिँ हामी यो कार्य समितिको पुरानो चाहिँ पदाधिकारी र हाम्रो जुन यो जनजाति महासङ्घबाट जुन संविधान सभामा पुगेका मान्यज्यूहरू सहितलाई चाहिँ हामी यो 3टा प्रश्नको चाहिँ दस्तावेज जस्तै बनाउँछौँ। त्यसमा तपाईँहरू मिडियाहरूलाईबाट हामीले कोटेसन लिएर नै बनाउँछौँ, जसको सस्तो छ त्यहाँबाट 3टा गरेर त्योबाट हामी अगाडि बढ्छौँ र हामी चाहिँ अब यो सबभन्दा
यो मात्रै हाम्रो कार्यक्रम होइन। हाम्रो चाहिँ अब पहिलो त हाम्रो जनजातिको मुद्दा हो, त्यसपछि मुद्दाहरूलाई कार्यान्वयन भएको छ कि छैन त्यसलाई कार्यान्वयन गराउने पक्षमा जान्छौँ र हाम्रो नयाँ मुद्दा उठाउनेहरू के हो त्यो अग्रजहरूसँग सल्लाह गरेर र विभिन्न जातीय सङ्गठनहरूसँग पनि सल्लाह गरेर हामीले अगाडि बढाउँछौँ। दोस्रो कुरा भनेको चाहिँ हाम्रो चाहिँ अहिलेसम्म जनजाति महासङ्घको 31 वर्ष भएर छ स्थापना भएको। 31 वर्षमा पनि हाम्रो जनजाति महासङ्घको केही पनि बस्ने चाहिँ एउटा वासस्थान नभएको हुनाले यसरी हामी नयाँ ठाउँमा सरेर यसरी चाहिँ सेटअप गर्नु परेछ। त्यस्तो नपरोस् भनेर हामी दोस्रो कार्य चाहिँ एजेन्डा चाहिँ हाम्रो चाहिँ बिल्डिङ नै हो। त्यस्तो हामी चाहिँ अब हिजो हामीले मिटिङ बसेर एउटा कार्य समिति पनि मतलब बनाइसकेका छौँ त्यो बिल्डिङको लागि। हामी त्यसरी अगाडि बढिरहेका छौँ। महासङ्घको कार्यालय अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, महासचिव र कोष अध्यक्षको कार्यकक्ष छुट्याएको छ। यसैगरी बैठक कक्ष र रिसेप्सनको पनि व्यवस्था गरिएको छ। महासङ्घको नयाँ कार्यालयको विषयमा जानकारी दिनुहुँदै महासङ्घका महासचिव दिवस राय, हामीले अहिले नयाँ कार्यालय एक ढङ्गले सबै कम्प्लिट व्यवस्थापन सुरु गरिसकेका छैनौँ। यसलाई औपचारिक रूपमा हामीले 15 गते उद्घाटन गर्दैछौँ। तैपनि अब यहाँ कर्मचारीदेखि लिएर पदाधिकारीहरूको कार्यकक्षहरू हामीले तयार गरिसकेका छौँ होइन। त्यो हिसाबले अहिले अध्यक्षको, महासचिव, वरिष्ठ उपाध्यक्ष र कोषाध्यक्षको 4वटा पदाधिकारीहरूको कार्यकक्षहरू तयार भइसकेका छ। त्यसपछि एउटा मिनी मिटिङ हल छ, 10-12 जना चाहिँ छलफल गर्ने एउटा मिटिङ हल छ। त्यसपछि चाहिँ 30-35 जना अट्ने अर्को एउटा मिटिङ सेमिनार हल भनौँ न, हाम्रो चाहिँ फुल कोरमको बैठक बस्दा चाहिँ अर्को एउटा मिटिङ हल बनाएको छ। अनि अगाडि चाहिँ अब कर्मचारीहरूको सचिवालय, ओपन स्पेस छ भनौँ न, फ्रन्ट डेस्क छ। त्यसपछि अहिले यति छ, यति रुमहरू चाहिँ नि हामीले बनाएर अहिले व्यवस्थित गरेका छौँ। 2 जना अहिले हामीले स्टाफ नियुक्ति गरेका छौँ। एकजना चाहिँ कार्यालयको चाहिँ अब मूल चाहिँ कार्यालय सचिवको रूपमा भनौँ न काम गर्ने कर्मचारी हुनुहुन्छ। अर्को एसिस्टेन्ट एकजना सहयोगी, उहाँको सहयोगी। 2 जना चाहिँ अब 10 to 5 कै रूपमा हुन्छ रेगुलर। अब पदाधिकारी चाहिँ बेसिकली अध्यक्ष, महासचिव लगायत अब वरिष्ठ उपाध्यक्ष, कोषाध्यक्ष उहाँहरू अलिक बढी रेगुलेट हुने हो। अनि अन्य पदाधिकारीहरू, विभागीय प्रमुखहरू चाहिँ काम उहाँहरूको आवश्यकता अनुसार होइन, उहाँहरूको साङ्गठनिक जिम्मेवारी अनुसार उहाँहरू चाहिँ रेगुलेट हुनुहुन्छ। उहाँहरू पनि प्रायः आउने जाने चाहिँ गरिराख्नु भएको छ। हामी यो हाम्रो लोकेसन चाहिँ एक्ज्याक्टली यो सिनामङ्गल पुल भनेर हामीले बढी यसलाई चाहिँ नि चिनाइरहेका छौँ। तर यो काठमाडौँ महानगरपालिका वडा नम्बर 9 भीमसेन गोला भन्दो रहेछ। र वडा नम्बर 9 चाहिँ उता 31 हो खास होइन, त्यो पनि भीमसेन गोला नै भन्छ। तर यसलाई नि भीमसेन गोला भन्दछ यो ठाउँलाई चाहिँ। त्यहाँ गुगलमा सर्च गर्दाखेरि भीमसेन गोला देखाउँछ होइन। तर यो चाहिँ वडा नम्बर 9 हो, वडा नम्बर 9 हो। यसलाई चाहिँ भीमसेन गोला भन्छ। तर सिनामङ्गल पुल भनेर चाहिँ हामीले भन्छौँ। ठ्याक्कै सिनामङ्गल पुलदेखि पशुपतिपट्टि हामीले लेफ्ट करिडोर समात्नु बित्तिकै पुलबाट जम्मा यो कति हो 20-30 मिटर मात्रै हो क्या, 2-3 घर अगाडि पुलकै चोकमै भनौँ न। त्यो हिसाबले हाम्रो लोकेसन चाहिँ दिइरहेछौँ। निर्वाचन आयोगले मतदान परिचयपत्र बनाउन छुट्याएकाहरूका लागि विवरण सङ्कलन कार्य सुरु गरेको छ। असार 1 गतेबाट देशैभर आयोगले परिचयपत्र बनाउन छुट्टिएका र नयाँ बनाउनेहरूको विवरण लिइरहेको छ। प्रदेश तहको निर्वाचन यही मङ्सिर महिनामा हुने भएकाले निर्वाचन हुनु अघिसम्म मतदाता परिचयपत्र दर्ताको कार्य हुने काठमाडौँ जिल्ला निर्वाचन अधिकारी ठाकुर भट्टराईले जानकारी दिनुभयो। निर्वाचन घोषणा नभएसम्म यो कार्यक्रम चलिरहन्छ। मतदाताहरू आत्तिनु पर्दैन। यो कार्यक्रम सततै जिल्लामा चलिरहेको अवस्था हो। उहाँहरूले कतिपयले थाहा पाएर या नपाएर कसरी भिडभाड गर्नुभएको हो। तर पङ्क्तिबद्ध भएर जो हुनुहुन्छ, जो प्रतीक्षा गरेर बेलुकासम्म बसेर पनि आफ्नो काम गराउँछु भन्ने हुनुहुन्छ, उहाँहरूलाई हामीले काम सकाएरै पठाउने गरेका छौँ। हामी 5 बजे छुट्टी गर्दैनौँ। 6-7 बजीसम्म हामीले काम गरिरहेको छौँ। हिजो हामीले 8 बजीसम्म काम गऱ्यौँ होइन। अब दैनिक हो, 8 बजीसम्म नसकिएला। तर 5 बजी हामी छुट्टी गर्दैनौँ। कमसेकम 6, 6:30, 7 बजीसम्म पनि काम गरेर सकेसम्म आएको मतदाताको काम सकाएर पठाउने गरेका छौँ हामीले। यहाँ हरेक निर्वाचन कार्यालय 77 निर्वाचन कार्यालयहरूमा नै
जुनसुकै जिल्लाको मतदाताले पनि नाम समावेश गर्न सक्ने व्यवस्था छ। त्यही भएर नि यहाँ जिल्ला निर्वाचन कार्यालय काठमाडौँले पनि सबै जिल्लाका मतदाताको नाम समावेश गरिरहेको छ। यो अहिले जो तपाईँले जो लाइन देख्नुभयो यो काठमाडौँ जिल्ला बाहेकको लाइन हो। हामीले काठमाडौँ जिल्लाका मतदाताको लागि जिल्ला प्रशासन कार्यालय र जिल्ला समन्वय समितिको कार्यालयमा हामीले त्यहाँ काउन्टर व्यवस्था गरेका छौँ। यहाँ जिल्ला निर्वाचन कार्यालय परिसरमा चाहिँ यो काठमाडौँ जिल्ला बाहेकका बाहिरी जिल्लाका मतदाताहरू हुनुहुन्छ उहाँहरू। हामीले भएको नियम कानुनको कार्यान्वयन गर्ने हो। यो जिल्ला निर्वाचन कार्यालयले नीति निर्माणका कुरा गर्दैन। निर्वाचन आयोगबाट समयअनुसार भोलिका दिनमा सुधार होला आशा गरौँ। अहिलेलाई जे छ त्यसैलाई प्रयोग गर्दै हामी जाने हो। एकैछिन लाइन लाग्दाखेरि उहाँहरूले त्यस्तो गुनासो राख्नुभएको हो, त्यस्तो केही छैन। एकछिन पङ्क्तिबद्ध भएर बस्दा हामी बेलुकासम्म उहाँहरूलाई सेवा दिएर पठाउँछौँ। अनामनगर स्थित जिल्ला निर्वाचन आयोगमा देशैभर विभिन्न जिल्लाका मानिसहरूको लामो लड्को लागेको छ। मतदान परिचय पत्र छुटेकाहरूको दर्ताका लागि यो लाइन लागेको हो। कोही बिहानैबाट लाइन बसेका छन्। बिहानैबाट लाइनमा बस्दा पनि बेलुकासम्म आफ्नो पालो नआउने शास्ति पनि भोग्नु परेको छ। तातो घाम र कहिले पानीमा भिज्दै लाइन बस्नु परेको उनीहरूको गुनासो छ। मेरो नाम रबिन ढुङ्गेल, ओखलढुङ्गा। यहाँ चाहिँ कपन बस्छु। अहिले चाहिँ 10 बजेतिर पाउने 10मा आउँदा पनि परै थियो कि, अनि यति भइसक्यो। यहाँ आएको धेरै वर्ष भइसक्यो। अनि उता जानभन्दा बरु यहीँ बस्न सजिलो भयो। वहाँ जान त 3-4 दिन लाग्यो नि त। बरु यहाँ 1 दिन 2 दिन माया मारेर भए पनि बरु यतै गर्ने भन्ने हो। व्यवस्था नै यस्तो हो कि कहिले नै चेन्ज नहुने, जति बेला पनि जेमा पनि। यसमा मात्रै होइन, राष्ट्रिय परिचय पत्रमा त्यस्तै छ, बाइकको लाइसेन्समा त्यस्तै छ, यहाँ त्यस्तै छ। प्राइभेटमा छैन, सरकारीमा सधैँ यस्तो हो कि। गर्न सक्दा त प्राइभेटले गरिरहेछ नि, कति काम दिन्छ अरूले। यसमा सरकारी हुने बित्तिकै चाहिँ किन यस्तो हुने हो कि थाहा नै छैन। मेरो धन पोखरा हो, म सिन्धुपाल्चोक। 7 बजेपछि अब लाइनमा छौँ। अहिले अलिकति घाम पनि छ, अलिक गर्मी भइरहेछ। कहिले घाम लाग्ने कहिले पानी पर्ने जस्तो पनि भइरहेछ। अब अलिकति यहाँ चाहिँ अलिकति ढिला गरे जस्तो लागिरहेछ, टाइम एकदम लागिरहेछ। मेरो कृष्णबहादुर बस्नेत, सोलुखुम्बुबाट। अब कठिनाइ त यहाँ सबैले जे भोगिरहेको छन् मैले पनि त्यही भोगिरहेको छु होइन। अब बिहानदेखिको लाइन छ, कतिले खाएका होलान्, कतिले नखाइ आएका होलान् होइन। म पनि त्यस्तै हो। तर सरकारले चाहिँ यसलाई चाहिँ सबै अनलाइन सिस्टमबाट गरिदिएको भएदेखि सहज। मेरो बसाइ त मोरङ हो। अब अहिले कामको सिलसिलामा होइन, अस्थायी हो काठमाडौँमा बसाइ चाहिँ। अब यो नामावली सङ्कलन मतदाता भनेर त सजिलो गरिदिएको छ। तर यो लाइनमा बस्नु परेको अवस्थामा है, हामीलाई यो अनलाइन सिस्टम फर्मको लागि चाहिँ गरिदिएको भए कति सजिलो हुन्थ्यो। हामी जनतालाई मारमा पर्ने थिएनौँ होइन। अहिले अब कहाँबाट कहाँ पुगिसक्यो यो विकास भन्ने कुरा। नेपालमा चाहिँ यहाँ हाम्रो चाहिँ जस्ताको त्यस्तै नै छ कि। मेरो नाम चाहिँ प्रतिमा भण्डारी, म धादिङबाट। अनि यहाँ अगाडि चाहिँ नि यहाँ फर्म बाँड्दै आउनु भएको थियो, बिचमा पुग्यो। अनि पछि आएर दिन्छु भनेको बिचमा चिनेको मान्छेलाई दिने रहेछ। अनि अब हिजो पनि लिएर गएको हुन्छ नि फर्म, हामी त बिहानदेखि आएपछि अनि फर्म भएको पछाडि गएर बस्दिनुहोस् भनेर चिनेको मान्छेलाई भन्ने रहेछ। अनि हामी चाहिँ 3-4 घन्टा भयो बसेको, फर्म पनि दिएको छैन। अनि फर्म हिजो अस्ति लिनेहरूले नै अगाडि बिचमा घुस्दो रहेछ कि। अनि त्यो त भएन, म पनि अफिस छोडेर आएको छु, हाम्रो पनि त प्रब्लम हुन्छ नि त। मतदान परिचय पत्र बनाउन आएकाहरूले बोल्दै सरकारले सबै अनलाइन प्रक्रिया बनाइदिएको भए यसरी जनताले शास्ति खेप्नु नपर्ने बताउँछन्। यो प्रसङ्ग यति नै। आदिवासी जनजातिहरूको पुनः सूचीकरणको प्रसङ्ग उठिरहँदा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले भाषिक र जातीय आधारमा आदिवासी जनजातिको पुनः सूचीकरण गर्नुपर्ने बताउनु भएको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले आदिवासी जनजातिको संस्कार र संस्कृति सम्बन्धी वृत्तचित्र प्रदर्शनी गर्ने कार्यक्रममा अतिथि रहनुभएका मन्त्री श्रेष्ठले सूचीकरणका फाइदा र बेफाइदा भएको भन्दै नयाँ सूचीकरण गरेर सबैलाई समेट्नुपर्ने बताउनुभयो। हाम्रो आदिवासी जनजातिहरूको सन्दर्भमा बराबर चाहिँ डेलिगेसनहरू आउने कुराहरू भइरहेका छन्। खास गरी सूचीका सन्दर्भमा असन्तुष्टिहरू पनि रहेका छन्। अब हामीले जातिका आधार र भाषाका आधार, अब हाम्रै देशमा पनि कस्तो स्थिति छ भने कतिपयले आफ्नो जनसङ्ख्या बढाउन, जस्तो भोलि अब तपाईँको प्रतिनिधि सभामा निर्वाचन हुन्छ र त्यहाँ समानुपातिक प्रतिनिधित्वको कुरा हुन्छ, सबैभन्दा लार्जेस्टले पहिलो अवसर पाउँछ कि। अनि सानोले त अब 4-5 सिट 6 सिट पाउनेले त त्यो मुस्लिम थारू त्यो त प्रतिनिधित्वै पाउने स्थिति बन्दैन। किन भन्दाखेरि नियमावलीहरू त्यसरी बनाइरहेछ। अब त्यसैले आफ्नो जनसङ्ख्या कसरी बढाउन सकिन्छ भनेर कतिपय समुदायहरूले फरक कम्युनिटीलाई पनि एकीकृत गरेर एउटै हो भनेर चाहिँ जान खोज्ने प्रवृत्ति छ हाम्रो देशमा। अर्को के छ भने अल्पसङ्ख्यकको सूचीमा परेपछि यो चाहिँ फाइदा पाउँछ भनेर सानो फाइदाका लागि जाति टुक्र्याउने प्रवृत्ति छ।
हाम्रो यो दुइटै छ। हामीले जुन बेला जनजाति प्रतिष्ठान बनायौँ त्यति बेलै अब हिमाली समुदायमा धेरै समुदायले चाहिँ राखियो। वास्तवमा त्यसले चाहिँ हामीलाई फाइदा भइरहेछ कि घाटा भइरहेछ हैन, त्यसको चाहिँ एकपटक आत्मसमीक्षा गर्न जरुरी छ। नेपालमा धेरै आदिवासी जनजातिको सूचीकरण छुटेको र एकै समुदायमा पनि फरक फरक सूचीमा रहेको बहस चलिरहँदा सरकारका मन्त्रीहरूले पुनः सूचीकरणको प्रसङ्ग निकाल्नु भएको हो। तथापि डाक्टर ओम गुरुङको संयोजकतामा गठित कार्यदलले 81 आदिवासीको नयाँ सूचीकरणले मान्यता पाएको छैन भने केही जातिहरू नयाँ सूचीका लागि सङ्घर्ष गरिरहेका छन्। सोही समारोहमा मन्त्री श्रेष्ठले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका लागि अमूर्त संस्कृति सम्बन्धी निर्माण भएका वृत्तचित्र निर्देशक तथा प्राविधिकहरूलाई प्रमाणपत्र तथा टोकन प्रदान गरेर सम्मान गर्नुभएको थियो। सम्मानित हुनेहरूमा इन्डिजिनस टेलिभिजनका प्रमुख कार्यकारी कार्यक्रम निर्माता कुमार व्यात्रु, बजार प्रमुख शैलेश कुमार डङ्गोल लगायत 14 जना हुनुहुन्छ। त्यसरी नै कार्यक्रममा वृत्तचित्र निर्देशक सञ्जोग लाफा मगर, खिम घले, चित्रबहादुर गुरुङ, कृष्णजित राई, डाडीमा शेर्पा, भीम मास्की मगर, विश्व मगर, अमृत सुनवार, रजिला श्रेष्ठ, सुकुमार राई र एकराज चौधरी समेतलाई सम्मान गरिएको थियो। सम्मानित हुनेमा वृत्तचित्र निर्माता संस्था आदिवासी महिला कानुनी सहायता समूह इनोल्याकका अध्यक्ष इन्दिरा श्रेष्ठ मगर समेत हुनुहुन्थ्यो। सो अवसरमा प्रतिष्ठानले निर्माण गरेको अमूर्त संस्कृति सम्बन्धी 14 वटा वृत्तचित्र प्रदर्शनी गरिएको थियो। वृत्तचित्र प्रदर्शनी कार्यक्रममा बोल्दै प्रतिष्ठानका उपाध्यक्ष गोकुल घट्टी मगरले आदिवासीका सवालमा सबैले आफ्नो स्थानबाट योगदान दिइरहेको बताउँदै आगामी यात्रा सुखद हुने विश्वास गर्नुभयो। आदिवासी जनजातिहरूको संस्कार र संस्कृतिमा आधारित जुन वृत्तचित्रहरू प्रदर्शन गरिरहेका छौँ त्यसले चाहिँ वास्तवमा नेपालका आदिवासी जनजातिहरूको संस्कार संस्कृतिको विकास गर्दै तपाईको चाहिँ संरक्षण प्रवर्धन गर्दै र विकासको एउटा बिन्दुमा पुर्याएर वास्तवमा हाम्रो देशमा खास गरिकन चाहिँ कतिपयले यो खास गरिकन चाहिँ अध्ययन गर्न चाहने भनौँ न कुनै अध्येताले कुनै आदिवासी जनजातिको संस्कार र संस्कृतिमा उसले कुनै फर्दर स्टडी गर्न चाह्यो, बृहत अथवा तपाईँको चाहिँ कम्प्रेहेन्सिभ स्टडी गर्न चाह्यो भने स्वाभाविक हिसाबले त्यो ग्राउन्ड हामीले उपलब्ध गराउनु पर्दछ र त्यस्तो ग्राउन्डहरू खोज्दै जाँदाखेरि हामीले हाम्रा संस्कारहरू हाम्रा संस्कृतिहरू हामीले बचायौँ भने जस्तो तपाईँको चाहिँ गुरुङको सन्दर्भमा तमुको संस्कार र संस्कृति के हो त्यसका बारेमा एउटा कुनै विदेशीले अध्ययन गर्न चाह्यो भने हामीले यो संस्कार संस्कृति बचायौँ भने गुरुङ गाउँ जहाँ छ ल फल्ला ठाउँ जानुस् न त भनेर हामीले देखाउन सक्छौँ। कार्यक्रममा आदिवासी आयोग, नेपाल आदिवासी जनजाति महासंघ लगायत विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। बौद्ध संस्कृति संरक्षण समाजको दोस्रो अधिवेशन सम्पन्न भएको छ। राजधानीको होटल टिबेट इन्टरनेसनलमा आयोजित अधिवेशनबाट संस्थाको नयाँ कार्यसमिति सर्वसम्मत चयन भएको हो। अधिवेशनमा नेपाल बौद्ध निङमा संघका अध्यक्ष तथा उर्गेन पयुल दोर्जे छोलिङ विश्वविद्यालयका प्रमुख लामा खेन्पो साङ्गे राङजुक खेन रिम्पोर्चेको प्रमुख अतिथि हुनुहुन्थ्यो। अधिवेशनले खेन्पो निमा शेर्पाको अध्यक्षतामा 15 कार्यसमिति सर्वसम्मत चयन गरेको छ। वरिष्ठ उपाध्यक्षमा खेन्पो मिङमार नुर्बु, उपाध्यक्षमा खेन्पो गावाङ पेमा, खेन्पो नुर्बु, खेन्पो दावा तेन्जिङ, महासचिवमा टुल्कु गावाङ थर्चिन, सचिवमा खेन्पो छिर्वी, कोषाध्यक्षमा लोपेन निमा छोटी र सहकोषाध्यक्षमा लोपेन ग्याल्जेन र सदस्यहरूमा लोपेन गातेम्बा शेर्पा, लोपेन मिङमार शेर्पा, लोपेन पासाङ नुर्बु शेर्पा, लोपेन फेरी शेर्पा, लोपेन साङ्गे पाल्डुन शेर्पा र लोपेन साङ्गे डोमा चयन हुनुभएको छ। अध्यक्ष सेन्टाक टुल्गुको अध्यक्षतामा भएको कार्यक्रममा प्रतिनिधि सभा सदस्य जीप छिरिङ लामा शेर्पा, नेपाल बौद्ध महासंघका अध्यक्ष आचार्य नुर्बु शेर्पा, विश्व शेर्पा मञ्चका अध्यक्ष एडी शेर्पा र शेर्पा सेवा केन्द्रका अध्यक्ष ग्याल्जे शेर्पा लगायतको उपस्थिति थियो। यो प्रसङ्गपछि अब लागौं एक कविता संग्रह मासिन्यको विमोचन समारोह सम्बन्धी एक रिपोर्टका साथमा हुनुहुन्छ सहकर्मी सुजन सुनवार।
यो दृश्य कुनै वैवाहिक समारोह वा कुनै तामाङ संस्कारमा आधारित अनुष्ठानको पनि होइन। यो रमाइलो दृश्य कवि मुक्तान थेवाद्वारा लिखित कविता संग्रह मासिन्याको विमोचन समारोहको हो। तामाङ परम्परा र रिमदिम आधारित यो विमोचन समारोह अन्य पुस्तक विमोचन समारोह भन्दा भिन्न थियो। पुस्तकको विमोचन पनि प्रमुख अतिथिद्वारा नगराएर तामाङ संस्कृति अनुसार सगुन गरेर गरिएको थियो। मासिन्या कविता संग्रह कवि मुक्तान थेवाको नवीनतम कृति हो। यहाँले कविता मार्फत राणा कालमा जङ्गबहादुर राणाले जातीय वर्गीकरण गरी मासिने र नमासिने जातिको विभाजन गरिएको इतिहासलाई स्मरण गर्नुभएको छ। यसरी वर्गीकृत तामाङ जाति मासिन्य मतवालीमा राखिएको थियो, जसको प्रभावले तामाङ जाति एक युगसम्म दमन र पीडामा परेको पुस्तकमा कविले कविता मार्फत दर्शाएको छ। राज्य सत्ता इतिहासमा म जुन मासिन्या भनेर जसरी यो बनाइयो, जबरजस्त मासिन्या बनाएर सिद्ध्याउने जो मास्ने जो प्रयास गरे तामाङ समुदायमाथि, त्यही समुदायबाट प्रतिनिधित्व गर्छु र यो मैले आफ्नो पीडा, आफ्नो मुद्दा, आफ्नो स्वर चाहिँ लेख्नुपर्छ भन्ने परेपछि त्यो महसुस भएर जिम्मेवारी साथ लेखेको कृति हो कविता सङ्ग्रह। कतिको महत्त्व छ त यो लेख्दै गर्दा? किन छ त? यो जरुरी छ, महत्त्व भन्दा नि यो जरुरी छ। आज समयको आवश्यकता हो। किनभने राज्यले हेर्ने दृष्टिकोण आज पनि उही जात व्यवस्था वर्ण व्यवस्थाकै आधारमा छ। विभेदको आज पनि जुन जातीय खालको जो विभेद भइरहेछ त्यसको पछाडिको मनोविज्ञान हेर्ने हो भने त्यही मासिन्य मनोविज्ञान अथवा जात व्यवस्था वर्ण व्यवस्थाको मनोविज्ञान छ। त्यसको विरुद्ध प्रतिरोध, त्यसको विरुद्ध सङ्घर्षको विकल्प छैन। यो एउटा सङ्घर्ष, एउटा आन्दोलनकै निरन्तरता अथवा आन्दोलनकै रूपमा यो सङ्ग्रह ल्याएको मानिस। अब यस्तो छ, अब जनबोलीमा जस्तो मतवालीमा मासिने नमासिने भन्ने खालको चाहिँ प्रचलनमा छ। सामान्य मान्छेले त्यो कुरा सुनिराखेको हुनसक्छ। तर समाजमा के छ भने विभेदको एउटा कारण अथवा तामाङ समुदायमाथि या मासिने बनाएका केही समुदायहरूमाथिको विभेदको एउटा कारण चाहिँ जुन मुलुकी ऐन 1910 को जुन जङ्गबहादुरको मुलुकी ऐन छ त्यसमा मासिने भनेर जुन लेख गरियो र मास्न मिल्ने, त्यसलाई बेच्न मिल्ने, दास बनाउन मिल्ने त्यो खालको प्रावधान थियो। त्यसलाई मलाई लाग्छ तामाङ समाजले आजको समुदायको अथवा चेतना अथवा आजको समयको चेतना, आजको समाजको चेतनालाई हेर्दा यो कुरा बुझ्छन्। उहाँले बुझ्नुपर्छ, बुझ्न जरुरी पनि छ र नबुझ्नु भएकोहरूलाई पनि बुझाउने एउटा अभियान हो यो आन्दोलन। फरक यस्तो छ, संरचनाको हिसाबले, स्वरूपको हिसाबले त अब यो फरकै भइहाल्यो, त्यसमा दुई मत भएन। आज हामी गणतान्त्रिक मुलुकमा छौँ, हामी बोल्न पाइरहेछौँ, आफ्नो विरुद्ध भएको अत्याचार, इतिहास भएको उत्पीडन, दमन, शोषणको विरुद्ध हामी खुलेर प्रतिरोध गर्न सक्छौँ। त्यो हामीसँग त्यो अधिकार छ। तर पनि फेरि जनताको जीवन अथवा त्यो समुदायको जीवन बाँच्ने आजको दिनमा पनि उसको जीवन स्तर माथि भएको विभेद अझै पनि टुङ्गिसकेको अवस्था छैन। अझ पनि त्यसको विरुद्ध सङ्घर्ष गर्नुपर्ने, प्रतिरोध गर्नुपर्ने अनिवार्यता छ होइन, त्यो आवश्यक छ। किनभने छ समाजमा आज पनि विभेद छ, आज पनि जातकै कारण होइन, मासिने जो भनिएको छ जातकै कारण आज पनि समाजमा विद्यमान यथावत छ। त्यसको विरुद्ध प्रतिरोध अनिवार्य छ। राज्य सत्ता केन्द्र भनेको व्यवस्था, यो आजको व्यवस्थाले पनि कतै न कतै जुन इतिहासमा उत्पीडन पारेका जाति समुदायमाथि पूर्ण रूपमा न्याय दिन सकिरहेको छैन। आजको संविधानले पनि त्यो कुरा दिन सकिरहेको अवस्था छैन। संविधान पनि अपुरो छ त्यो विषयमा। त्यस कारणले बाँकी छ, लडाइँ अझै पनि आवश्यक छ। त्यस कारण यो चाहिँ आन्दोलनको निरन्तरता हो, यो जरुरी छ, यसको लागि आवश्यक छ भन्ने मेरो ठम्याइ, हाम्रो आन्दोलनको ठम्याइ त्यही हो। पुस्तकको लोकार्पणसँगै पुस्तकमा केन्द्रित रहेर बहस गरिएको थियो। बहसमा मानवशास्त्री डाक्टर मुक्तसिंह लामा, कवि प्रणिका कोयु र पत्रकार उज्जवल प्रसाईले मासिन्या पुस्तकको समीक्षा सहित समाजको वर्तमान अवस्थाका बारेमा चर्चा गर्नुभएको थियो। मानवशास्त्री डाक्टर मुक्तसिंह लामाले कविले मासिन्या शीर्षकमा पुस्तक निकाल्दै गर्दा समुदायको भित्री विषयलाई सोचे जस्तो प्रस्तुत गर्न नसकेको टिप्पणी गर्नुभयो। उहाँले सामाजिक बहुलता सुन्दर पक्ष भए पनि बहुलतालाई मास्ने षड्यन्त्र भइरहेको प्रसङ्ग पनि उठाउनु भयो। मलाई एउटा लागेको चाहिँ मासिन्याको भन्ने गरिसकेपछि मासिन्याको कुरा चाहिँ यो कविताको सङ्ग्रहमा कलात्मक ढङ्गले अझ धेरै प्रस्तुति भएको होला भन्ने लागेको छ। तर मासिन्याको चाहिँ टाइटल, मासिन्या नै टाइटल भएको कविता पनि यहाँ छैनै जस्तो एक ठाउँमा रहेछ। मासिन्या चाहिँ हो गहिरो समय हेरेर कुन परिस्थितिमा गएको थियो, के भएको थियो भन्ने कुरालाई पनि अझ चाहिँ मेरो हिसाबमा कविले चाहिँ मुक्तान थेवाज्यूले चाहिँ अझ गहिरो तामाङ समाजको अध्ययन गरेर
त्यसको अलिकति जरो यसको बुनिहरू केलाएर लेख्नु भयो भने अझै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। उदाहरणको निम्ति त्यसको अर्थै के हो त मासिनिया हो? किनभने हामी सामान्यतः अघि सुरुमा यहाँले भन्नुभयो जस्तै मासिनिया भनेको चाहिँ इन्स्लेभेबल भनेर एकजना जर्मन चाहिँ एन्थ्रोपोलोजिस्ट रहेछ एन्ड्रास होबार भन्ने, उहाँले पहिला चाहिँ तपाईँको ऊ गर्नुभयो, ट्रान्सलेट गर्नुभयो। मासिनिया भनेको इन्स्लेभेबल भनेकै हो होइन। नेपालमा दास बजारको इतिहास के छ होइन? मासिनिया भनेको यसको अरू उपहरू के छ त्यो सबै कुरा चाहिँ हामीले हेर्नुपर्छ। त्यो बारे अहिले चर्चा नगरौँ। उदाहरण दिनु मैले भन्नुभयो चाहिँ हामीहरूलाई के अरे जनजातिहरूलाई मतवाली भन्थ्यो जङ्गबहादुरको मुलुकले। मैले चाहिँ धेरै ब्राह्मण साथीहरूलाई सोधेको प्रयागराज स्वरमा हाम्रो विद्वान चाहिँ अग्रज हुनुहुन्छ, उहाँलाई मैले एकजना सोधेँ मासिनियाको बारेमा पनि सोधेँ। उहाँ त चाहिँ तपाईँको चन्द्र शमशेरको के अरे बडा गुरुको चाहिँ छोरा नाति हुनुहुन्छ। त्यो भएर उहाँले तपाईँ आउँछ भनेर मतवाली भनेको हामीलाई मतवाली भन्नुभयो। अनि मतवाली भनेको सामान्यतः हामीले के बुझ्छौँ भने रक्सीका नै भन्छ। पहिले के भने कसरी हुन्छ यो त मतवाली लेखेको छ। यदि जाँड रक्सी खाएको भनेको हो भने त मतवाली पो लेख्नु पर्ने। मत गर्ने मत खाने त भन्दैन, मद्यपान गर्ने हुन्छ मत भन्छ मतवाली लेखेको। त्यो बेला मैले के भने यो चाहिँ रक्सी जाँड खाने भने होइन होला सर, यो चाहिँ मतवाली भनेको छुट्टै मत भएको सम्भव भने नयाँ विचारहरूको ट्याउनु पर्यो। जीवन मिनिङलाई मात्रै तपाईँको त्यसैलाई रिपिट मात्रै गरेर आउँदैन कि। यसैगरी अर्का वक्ता प्रविका कोइले पुस्तककै विषयमा बोल्नुहुँदै लेखकले एक पितृसत्तात्मक ढङ्गले कवितालाई प्रस्तुत गरेको र आदिवासी जनजाति समुदायमा महिला पुरुष समान छन् भन्ने कुरालाई गलत भएको प्रस्ताउनु भयो। मेरो एउटा अनुरोध। अर्को चाहिँ मृगनयनी आँखा भनेर भन्छ कि होइन, कथा कुरा भइराखेको छ मासिन्या तामाङ जातिको, तर तपाईँको आँखाले खोज्छ चाहिँ अर्को छोरी मान्छेमा, तामाङ छोरी मान्छेमा तपाईँले मृगनयनी आँखा खोजिराख्नु भएको छ कि किन होइन? कतै तपाईँ आफ्नो सौन्दर्य आफ्नो अस्तित्वबाटै त टाढा गइराख्नु खोजिराख्नु भएको छैन, त्यसलाई त तपाईँले नकार्न खोजिराख्नु भएको छैन। मलाई त्यो एउटा लाग्यो। अर्को चाहिँ त्यो हिसाबले चाहिँ मैले के भन्न खोजेँ यहाँ भन्दाखेरि यो चाहिँ सबै फेरि अँध्यारो उज्यालोको 21वटा कविताभित्रको कविताहरू हो होइन। त्यसमा फेरि अर्को एउटा कविता, अर्को एउटा लाइन चाहिँ त्यसमा कम्युनिस्ट नेत्रीकी सुपुत्री भन्छ क्या होइन। कम्युनिस्ट नेत्रीकी सुपुत्री जसले चाहिँ सौन्दर्य प्रतियोगितामा भाग लिएको छ होइन, उसलाई रेफर गर्नुभएको होला त्यो लाइनबाट। हो उसको दुवै बाबुआमा कम्युनिस्ट नेताहरू हुन् होइन, तर जुन हाम्रो समाजमा छोराछोरी सफ्रियो भने चाहिँ जस बाउले पाउनु होइन, बिग्रियो भने चाहिँ तेरो आमा बनाए जस्तो। सो यस्तो किसिमको बायसेस छ होइन, यस्तो किसिमको बायसेस छ यो जुन पितृसत्ताको उसमा हामीले गरिराखेका छौँ। त्यो कुराको अवशेषहरू चाहिँ नजानिदो किसिमले थेबाजीको कृतिमा आउनु चाहिँ ठिक कुरा होइन जस्तो मलाई लाग्छ होइन। त्यस कारणले पनि मैले अघि सुरुमा भनेको थिएँ नि। बहसकै क्रममा बोल्नुहुँदै समीक्षक उज्जवल प्रसाईले हिंसा एक बन्दुक बोकेर वा मानिसलाई मारेर गरिने मात्र नभई फरक किसिमबाट जस्तै धार्मिक, सांस्कृतिक, भाषिक विभिन्न किसिमले हिंसा भइरहेको बताउँदै संविधानमा लेखिएका कुराहरूको कार्यान्वयनको अवस्था र ग्रास लेभलमा आदिवासी जनजाति समुदायको अवस्था विपरीत रहेको बताउनुभयो। यो आक्रोश मात्रै होइन, यहाँ हिंसा पनि काफी छ होइन। म हिंसालाई निरपेक्ष ढङ्गले बुझ्दिनँ। हिंसालाई संरचनागत समाजको संरचनामा भएको लेस हिंसा, हाम्रो घरको संरचनामा भएको हिंसा, हामीले बोल्ने भाषामा भएको हिंसा, हाम्रो कानुनका दफाहरूमा भएका हिंसा, यी सारा हिंसालाई बिर्सेर खालि बन्दुक उठाइएको कुरा, खुकुरीले लडेको कुरालाई मात्रै हिंसा भनेर निरपेक्षतालाई जारी गर्नुको कुनै तुक छैन, त्यो मलाई थाहा छ। तर हाम्रो यथार्थ त के हो भने मुक्तानलाई भन्दा बढी कसलाई थाहा होला, हाम्रो यथार्थ त के हो भने हामीले हिंसाको एउटा चक्र पुरा गरेर हामी अगाडि बढेको होइन। 17,000को आँकडा हामी दैनिक दोहोऱ्याउँछौँ। त्यो त हाम्रो पुरानो एकदमै अगाडिको विगत होइन त, त्यो हाम्रो हिजो अस्ति हो। लडेका मान्छेहरू यही कोठामा हुनुहुन्छ
होइन त्यो हिंसाको प्रयोग गरेर लडेर आएको साथीहरू उक्तन आफ्नै अनुभवहरू पनि होला, अरू साथीहरूको पनि अनुभव होला, बलराम दाइ यही हुन्छ, राजुजी यही हुन्छ। यो त हाम्रो ताजा विगत हो नि त। मलाई चाहिँ मेरो मनमा त्यो मैले कविलाई आलोचना गर्नलाई भनिरहेको छैन, मेरो मनमा उठ्ने प्रश्न चाहिँ सधैँ के हो भने जुन मैले अस्ति हरिशरण परिवार कवितामा बोल्दा पनि उठाएको थिएँ, हाम्रो त्यत्रो लडाइँ हाम्रो साह्रै अपुरो भयो त कि अहिले पनि हामीले बन्दुकै हान्न पर्ने होइन, हातको लागि बन्दुक नै बोक्नु पर्ने स्थितिमा हामी छौँ त। यदि छौँ कविहरूले सङ्केत गरिरहेको त्यो कुरा त्यो हो भने हामीले केही उपलब्धि गरेनौँ भन्नुपर्ने हुन्छ होइन। हामीले अर्को किसिमको सौन्दर्य खोज्नु पर्दैन भन्नुपर्ने हुन्छ, हामीले अर्को किसिमको मुद्दा खोज्नु पर्दैन भन्नुपर्ने हुन्छ। यो संविधानलाई मैले सकारेको छैन, त्यो सबैलाई थाहा छ होइन। यो संविधान आउने बेलामा यो संविधानमा रहेका अपूर्णताहरू अपुरा कुराहरूमा मैले खुलेर पनि आफूले व्यक्तिगत रूपमा जति सकेँ जति भ्याएँ त्यति लेखेँ होला भनेको यो संविधानलाई खुला हातले मैले पनि स्वीकारेको छैन। तर हाम्रो हिंसाको इतिहास त एकदमै ताजा इतिहास, भर्खरको विगत हो। यो कवितामा पनि र अहिलेको तामाङ समुदायको जुन स्थितिमा तामाङ समुदाय छ र अरू त्यस्ता धेरै समुदायहरू छन्, त्यो समुदायलाई अगाडि बढ्नको लागि हिंसा बाहेक अरू के कुरामा आवश्यक छ, हिंसा बाहेक अरू के कुरा हामीले सोच्नुपर्ने छ, कहाँ हाम्रो इन्टरभेन्सन्सहरू, कहाँ हाम्रो हस्तक्षेपहरू जरुरी छ। सम्भवतः त्यो हिंसाप्रतिको हाम्रो जुन आकर्षण रह्यो त्यो विगतै पनि हुनसक्छ र त्यो अहिले त्यसको उपादेय त छँदैछ भनेर जिरह जुन गरिरहेका छौँ त्यसले हामीलाई अरू सम्भावनाहरू खोज्नबाट रोक्छ कि? मासिन्या कविता सङ्ग्रह विद्यमान समाजको एक प्रतिबिम्ब हो। सिर्जनाकारले इतिहासको गर्वबाट विषयलाई जन्म दिन्छन् र समाजले ती विषयवस्तुलाई अपनत्व दिन्छन्। यहाँ यस्तै भएको छ। क्यामेरामा अनिश खड्गीका साथमा सुजन सुनुवार, काठमाडौँ। यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनियस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। तपाईको सुविधाका लागि हाम्रा कार्यक्रमहरू युट्युबमा पनि अपलोड गर्ने गरेका छौं। तपाईले आफ्नो सुविधा अनुसार कार्यक्रम हेर्न सक्नुहुनेछ। इन्डिजिनियस भोइस कार्यक्रमलाई इन्डिजिनियस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधार हौं। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचना सहित आजको इन्डिजिनियस भोइसबाट हामी सबै बिदा चाहन्छौं। तपाईको यो साता सुखद रहोस्। नमस्कार। Indigenous Voice.